नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। कोरोना भाइरसको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गएको चैत्र 11 गतेदेखि गरेको लकडाउन जारी रहेको छ। लकडाउनका कारण दैनिक जीवन प्रभावित भएको छ। अत्यावश्यक काम र सेवाहरू बाहेकका सबै क्रियाकलापहरू बन्द रहेका छन्। बुधबार पनि राजधानी काठमाडौँका सडकहरूमा अत्यावश्यक सवारी साधनहरू भने चलेको देखिएको छ। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, बैंकर लगायत अत्यावश्यक सेवामा कार्यरत कर्मचारीहरूका सवारी साधनहरू चलेका देखिएका छन्। यस्तै शहरका भित्री सडकहरूमा अत्यावश्यक सामग्री खरिद गर्नका लागि सर्वसाधारणहरू घर नजिकको पसलसम्म पुगेको देखिएको छ। सुरक्षाकर्मीहरूले लकडाउन पालना गराउन सडकमा चेक जाँचलाई कडाई गरेका छन्। चोकमा बसेर नेपाल प्रहरीले सवारी साधन र पैदल यात्रीको चेक जाँच गरिरहेका छन्। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 45 पुगेको छ। बुधबार धरानमा परीक्षण गरिएको पीसीआर नमुना मध्ये 3 जनामा कोरोना संक्रमण देखिएसँगै संक्रमितको संख्या 45 पुगेको हो। कोरोना संक्रमितहरूमा 24 वर्षीय, 60 वर्षीय र 72 वर्षीय पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। बुधबार नियमित पत्रकार सम्मेलनमा उहाँले संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी पनि दिनुभयो। त्यसैगरी अहिलेसम्म 7 जना उपचारपछि निको भई घर फर्केका छन्। बुधबार टेकु अस्पतालबाट 32 वर्षीय पुरुष र सेती प्रादेशिक अस्पतालबाट 40 वर्षीय पुरुष गरी 2 जना डिस्चार्ज भएका छन्। मंगलबार सेती अस्पतालबाटै 27 वर्षीय एक युवक डिस्चार्ज भएका थिए। अहिलेसम्म पीसीआरबाट 9011 जनालाई परीक्षण गरिएको डाक्टर देवकोटाले बताउनुभयो। त्यस्तै आरडीटीबाट 31420 गरी जम्मा परीक्षणको संख्या 40431 पुगेको छ। मन्त्रालयले पछिल्लो 24 घण्टामा 3736 वटा परीक्षण गरिएको पनि उहाँले बताउनुभयो। कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा पीसीआर परीक्षण गरिएका नमुनाहरूमध्ये 3 वटा नमुनाको परीक्षण पोजिटिभ आएको छ। 24 वर्षीय पुरुष, 60 वर्षीय पुरुष, 72 वर्षीय पुरुष गरेर 3 वटा 100 उमेरका पुरुषहरू संक्रमित पहिचान हुनुभएको छ। यसरी हाल कुल संक्रमितको संख्या 45 पुगेको छ, जसमध्ये 7 जना निको भएर घर फर्किसक्नु भएको छ भने 35 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ र आज पुष्टि भएका 3 जना अहिले क्वारेन्टाइनमा रहनु भएको छ र उहाँहरूलाई अस्पताल ल्याउने तयारी भइरहेको छ। उपचारमा रहनुभएको अस्पतालहरूमा पाटनमा 2 जना, बागलुङमा 1 जना, धनगढीमा 2 जना, वीरगञ्जमा 4 जना, भरतपुरमा 2 जना र विराटनगरमा 24 जना हुनुहुन्छ। बाँकी 3 जना पनि त्यही आउँदै हुनुहुन्छ र सबैको हालसम्मको प्राप्त विवरण अनुसार स्वास्थ्य स्थिति सामान्य रहेको छ। अन्तमा एउटा सानो अनुरोध सहित अपडेट अन्त्य गर्न चाहन्छु। आजको अनुरोधमा हामीले ज्येष्ठ नागरिकहरूको सेवा विशेष किसिमले गरौँ भन्ने अनुरोध लिएर आएका छौँ। सामान्य अवस्थामा पनि यसै पनि ज्येष्ठ नागरिकहरूलाई विशेष सहयोगको आवश्यकता पर्छ नै। यस परिस्थितिमा उहाँहरूलाई अझ बढी सहयोग र सहकार्यको आवश्यकता पर्छ। लकडाउनको अवस्थामा उहाँहरूलाई अझ बढी एक्लोपन महसुस भएको हुन सक्छ। यसको विशेष ध्यान हामीले दिनुपर्छ। विश्वको तथ्याङ्कले पनि ज्येष्ठ नागरिकहरूलाई संक्रमण बढी भएको र उहाँहरूलाई त्यो संक्रमण जटिल किसिमको हुने र मृत्युको दर पनि ज्येष्ठ नागरिकहरूमा बढी भएको देखाएको छ। सो हिसाबले पनि ज्येष्ठ नागरिकहरूलाई थप संक्रमित नहुनको लागि, उहाँहरूलाई संक्रमणबाट बचाउनको लागि हामीले उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्छ, उहाँहरूको स्याहारमा विशेष ध्यान दिनुपर्छ। उहाँहरूले खाने नियमित औषधिको उचित व्यवस्था गरिदिने, स्वास्थ्य स्थिति खराब भएमा नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरी हाम्रा टेलिफोनहरू, हाम्रा यो कल सेन्टरहरू मार्फत सम्पर्क गरेर उहाँहरूको स्वास्थ्य परीक्षणको लागि व्यवस्थाको लागि सहयोग माग्न सकिन्छ। 8595 जना क्वारेन्टाइनमा रहेको बताउँदै डाक्टर देवकोटाले काठमाडौँमा 3 सहित 95 जना क्वारेन्टाइनमा बसेको जानकारी दिनुभयो। हाल 269 जना रेड जोनमा परेका छन्। स्वास्थ्य मन्त्रालयले 18 प्रकारका औषधि 36 टन भारतबाट प्राप्त गरेको र चीनबाट पीसीआर मेसिन 2 वटा सहित स्वास्थ्य सामग्री तातो पानीबाट ल्याउँदै गरेको पनि बताएको छ।
भारतले कोभिड-19 विरुद्ध लड्न नेपाललाई 26 टन औषधि सहयोग गरेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई बुधबार उक्त परिमाणको औषधि हस्तान्तरण गर्नुभएको हो। भारतले उपलब्ध गराएको औषधिहरूमा 3.2 लाख डोज पारासिटामोल र 2.5 लाख डोज हाइड्रोक्सिक्लोरोक्विन समेत गरी कुल 8.25 लाख डोज छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत चैत्र 2 गते सार्क राष्ट्रका नेताहरूसँग भिडियो कन्फरेन्स गर्दै सार्क कोभिड-19 आपतकालीन कोष स्थापना गर्ने घोषणा गरेका थिए। उक्त कोषमा भारतको तर्फबाट 10 मिलियन अमेरिकी डलर प्रदान गर्ने बाचा गर्दै मोदीले सबै छिमेकी मित्र राष्ट्रहरूलाई हरसम्भव सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। लकडाउन अवधि लम्बिएपछि काठमाडौँ उपत्यकामा बिचल्लीमा परेका सर्वसाधारणहरूलाई रोक्न नसकेपछि गृह मन्त्रालयले अघोषित रूपमा गाडी जान दिन थालेको छ। गाडी बन्द गर्दा पनि सर्वसाधारणहरू हिँडेर घर जाने क्रम नरोकिएपछि गृहले त्यस्ता गाडीलाई पास बिना चल्न दिन थालेको हो। पछिल्ला केही दिनमै हजारौं सर्वसाधारण बस चढेर घर फर्किएका छन्। केन्द्रीय सरकारले आधिकारिक रूपमा निर्णय नगरेपछि स्थानीय तह तथा जनप्रतिनिधिले आफ्नो क्षेत्रका नागरिक फर्काउन समन्वय गर्न थालेका छन्। त्यसरी स्थानीय तह र जनप्रतिनिधिले घर फर्काएपछि क्वारेन्टाइनमा राख्ने गरी लैजाने सर्वसाधारणलाई नरोक्ने भनिएको बुझिएको छ। रातको समयमा राजधानीका प्रमुख नाकामा भिड लागेको छ। केही दिन सरकारले नाकामा बाक्लो रूपमा प्रहरी परिचालन गरेर रोक्न खोजे पनि अन्य बाटोको प्रयोग गरेर प्रहरी छल्दै जान थालेपछि सरकारको चर्को आलोचना भएको थियो। आलोचनाबीच उच्च स्तरीय समितिले घर फर्कने निर्णय गरे पनि घर जानेको संख्या धेरै हुने थाहा पाएपछि केही घण्टामै निर्णयबाट पछि हटेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने लकडाउन कडाइका साथ लागू गर्ने र त्यसमा कुनै लचकता नअपनाइने बताउँदै आउनु भएको छ। त्यस्तै जिल्लाका स्थानीय तह तथा सांसदहरूले पनि आफ्नो क्षेत्रका नागरिक राजधानीबाट फर्काउन थालेका छन्। भाटबटेनी सुपरमार्केट वडा अध्यक्षको निर्देशनपछि बन्द भए पनि अन्य स्थानमा भने खुल्ला छन्। सुरक्षाका लागि भाटबटेनीले बाहिरी दूरी कायमका लागि सजगता अपनाए पनि भित्र पसिसकेपछि भिडभाड हुने गरेको छ। भित्र दूरी कायम गर्ने अवस्था रहँदैन र संक्रमण फैलने सम्भावना बढिरहन्छ। बाहिरी रूपमा संक्रमण फैलन सक्ने सतर्कता अपनाए पनि भित्र कुनै पनि सुरक्षा सतर्कता भाटबटेनीले अपनाएको देखिएको छैन। यता सामान्य नागरिकहरूले सञ्चालन गर्दै आएका किराना पसलहरू भने सरकारको निर्देशनपछि बन्द रहेका छन्। ठूलो सुपरमार्केट मात्रै खोल्न दिइएको कुरामा सर्वसाधारणहरूले विभिन्न सामाजिक सञ्जालमा आक्रोश पोख्दै आएका छन्। सर्वसाधारणहरूलाई दैनिक उपभोग्य वस्तु बिक्री गरी सेवा दिँदै आए पनि सर्वसाधारणको स्वास्थ्य सुरक्षा बारे भाटबटेनीले सजगता अपनाएको देखिएको छैन। पुरानो सिनामंगल 32 मा खाना खुवाउने क्रम जारी रहेको छ। बुधबार खाना खुवाउन थालिएको 6औं दिन पुगेको छ। दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूलाई लक्षित गरेर खाना खुवाइएको हो। दूरी कायम गरेर खाना बाँडिएको छ। दाताहरूको सहयोग र आफ्नै पहलमा सुरु भएको उक्त खाना खुवाउने अभियान लकडाउनभरि जारी रहने लक्ष्य रहेको समूहका एक सदस्यले बताउनु भएको छ। हाम्रो चाहिँ यो आज 6औं दिन भयो, रेगुलर रूपमा गएर छौँ। यो जति दिनसम्म लकडाउन हुन्छ त्यति दिन खुवाउने हामी छ। पुरानो सिनामोल 32 मन्दिर परिसर र यहाँ 25 का स्थानीय युवाहरू मिलेर हामीले निरन्तर लाने प्रोसेस छौँ। यदि कोही त्यस्तो भोकै हुनुहुन्छ, दैनिक ज्याला मजदुर गरेर कोही आउँदा हुन्छ, हामी आनन्दले व्यवस्था गरेर खान दिन्छौँ। बिहान 10 बजीदेखि दिउँसो 12 बजीसम्म हो। बिहान एक टाइम मात्र हो, बेलुका चाहिँ छैन। खानेकुरामा भात, तरकारी, अचार, दाल हामी दिनका दिन चेन्ज गरेर खुवाइरहेको छौँ। यो हामीले विगत लकडाउन पछि लगभग 8-10 दिन बितेपछि 5 दिन लगातार भयो अहिलेसम्म। आज 6औं दिनमा हामी प्रवेश गरेका छौँ। यहाँ तपाईँको दैनिक 500 देखि 700 जना ज्याला मजदुर, खाना नपाउनेहरू, पैदल यात्रुहरू, अपाङ्गहरू जो एकदम दयनीय अवस्था भएका मान्छेहरू आएर छाएका छन्। हामीले सरकारले लकडाउनको जसरी दूरी कायम गरेछ त्यो दूरीमा रहेर 3 फिट 4 फिटको दूरीमा रहेर हामीले खाना वितरण गरेका छौँ। यसमा यहाँका स्थानीय सम्पूर्ण दाजुभाइले सक्दो सहयोग गर्नुभएको छ। यहाँको पहिला अभियन्ताको रूपमा हाम्रो कुलदीप सिसापतिज्यू, ध्रुव श्रेष्ठ साकाज्यू,
परमेश सिलवालज्यू, नरेन्द्र पराजुलजीहरू, अनि प्रकाश सिलवाल, नवराज सिलवाल, विष्णु राई, प्रदीप ढुङ्गानाल सम्पूर्ण लगायत यो अभियन्ताकारीहरू उहाँले सुरुमा सबैसँग सहयोग जुटाएर राम्रो सहकार्य गरेर यस्तो विश्वव्यापी सङ्कट महासङ्कटको परेमा दिनदुखीहरूलाई खुवाउन यति मेहनत गर्नुभएको छ। अहिले विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19ले सबैभन्दा बढी गरिब निमुखाहरू र जो ज्यालादारी काम गरेर खाने एउटा तल्लो वर्ग छ त्यो वर्गलाई अलि साह्रै नराम्रोसँग यो लामो समयसम्म गएको लकडाउनको कारण त्यो कोभिडलाई कन्ट्रोल गर्न भनेर राज्यले गरेको यो लकडाउनमा साह्रै विपन्न वर्गहरूमा जो एक छाक राम्रोसँग खान पनि नसक्ने अवस्था देखेर हाम्रा यहाँ 32वटा वासी साथीभाइ युवाहरूको एउटा सक्रियतामा जुन यस मन्दिर परिसरमा विगतमा पनि पूजापाठ गराउने, प्रसाद बाँड्ने विगतका पनि कार्यक्रमहरू भइरहन्थे। त्यही कार्यक्रम अन्तर्गत यसरी गरौँ न त भोका परेका मान्छेहरूलाई एकपल्ट खुवाउँ भन्ने खालको राय सल्लाह अनुसार साथीभाइहरूको ल यसरी गरौँ भन्नेमा सबैजना जुटेर यो कार्यक्रमलाई अलिकति अगाडि बढाएको हो र यसमा अलिकति देख्दाखेरि हामीले 400, 500, 600 सम्म पनि यसरी लाइन बसेर डिस्टेन्स मेन्टेन गरेर खाना आउनेहरूको लहरको देखिराखेको छ। त्यसलाई आत्मशुद्धि हाम्रो आफ्नो मनलाई शान्ति पनि एउटा भोको पेट नरहोस् भनेर शान्ति पनि हुन्छ भनेर हामी यसरी यसो बिहान 2-3 घन्टा यसो खटिया छौँ। त्यसो साथसाथै हाम्रो यहाँ साथीभाइहरूले धेरैजनाले खान नपाएको गुनासो आएको र हामीहरूले चाहिँ आज 5 दिन भयो। स्टार्टिङ दिनदेखि हामीले 300-350 जनालाई खुवाइयो फर्स्ट डेमा। सेकेन्ड डेमा बढ्दै आज आएर 700 जनासम्म खाना खाने हामीले इस्टिमेट गरेका छौँ। खाना हामी 10 बजेदेखि 12 बजेसम्म खुवाएको छौँ र यो जति पनि दाल चामल तरकारीहरू हामीलाई उपलब्ध भइरहेछ। यहाँ ओडाका साथीभाइहरूले जम्मा गरेर खुवाइरहेछौँ। अहिलेसम्म हामीले खानालाई हामीले कमजोरी गराएको छैनौँ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 मा पनि खाना खुवाउने अभियान सुरु गरिएको छ। काठमाडौँको विभिन्न स्थानमा सुरु गरिएको यस अभियानमा कागेश्वरी मनोहरा नगरपालिका 7 ले पनि मंगलबारबाट सुरु गरेको हो। पहिलो दिन 95 जनालाई खाना खुवाइएको उक्त वडा बासिन्दा प्रभु भण्डारीले बताउनु भएको छ। अपाङ्ग, गर्भवती जस्ता आफै उपस्थित भएर आउन नसक्नेहरूका लागि खाना प्याक गरेर पठाउने गरिएको पनि उहाँले बताउनुभयो। उक्त वडामा वडा र आफ्नो समूह समन्वय गरेर खाना खुवाइएको हो। खाना बिहान 9 बजेदेखि 12 र बेलुका 5 बजेदेखि 8 बजेसम्म गरेर 2 पटक खाना खुवाइन्छ। कोरोनाको जुन चाहिँ यो महामारीमा विपदमा परेका एकदम मानिसहरूलाई जसलाई चाहिँ आवश्यकता एकदम त्यो खाद्यान्नको अभाव भएका जो आवश्यकता भएका अभाव भएका मानिसहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ खाद्यान्न खुवाउने, उनीहरूलाई चाहिँ भोको नराख्ने भन्ने यो अभियानमा चाहिँ जुन नेपाल सरकारै लागिरहेको छ त्यसमा हामी वडालाई चाहिँ हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा पनि लागिरहेको छ। त्यसमा मेरो यसमा हाम्रो पार्टीको पूर्ण रूपमा भूमिका के हुन्छ भने यहाँ भएका सम्पूर्ण त्यस ज्याला मजदुरी गरिब दैनिकी यस्ता परिवारहरू, सुकुमासी परिवारहरू अनि अति विपन्न परिवारहरू जसको घरमा खाद्यान्न छैन उहाँहरूलाई खोजी ल्याएर चाहिँ यहाँ खुवाउने। अहिले यो हाम्रो चाहिँ तेस्रो चरण चाहिँ खुवाउने कार्यक्रम भएको छ। हामी पहिलो चरणको कार्यक्रममा चाहिँ घरमा गएर चाहिँ कार्ड वितरण गऱ्यौँ, रासन कार्ड जस्तै कार्ड वितरण गऱ्यौँ। त्यसपछि हामीले जुन विभिन्न माधवकुमार नेपालज्यू अरू अन्य दाताहरूले दिनुभएको चामललाई चाहिँ हामी वडा कार्यालयबाटै वितरण गऱ्यौँ र यो तेस्रो चरणमा चाहिँ हामीले यो खानाको व्यवस्था गरिरहेको छौँ। जुन चाहिँ ज्यादा खानाको लागि एकदम समस्या भएको मानिसहरू हुन्छ उहाँहरूलाई चाहिँ यहाँ ल्याउने खोजी गरेको छ। र यसै क्रममा चाहिँ हिजो एउटा युट्युबमा मैले एउटा देखेको थिएँ जुन हाम्रो त्यो हरहर महादेव भन्दा नजिकै एकजना मुस्लिम हुँदो रहेछ, रिता सार्की भन्ने हुनुहुँदो रहेछ। उहाँको 3टा बच्चा रहेछ। उहाँ चाहिँ अलि संवेदनशील एकदम अलिकति त्यस्तै अवस्था हुनु रहेछ। उहाँलाई गएर आज बिहान गएर मैले भेटेँ। उहाँको परिवारलाई यहाँ आएर एउटा बाबु ल्याएर यहाँ खाना खुवाएँ। उसलाई चाहिँ फेरि
तीनजनालाई पुग्ने खानेकुरा लिएर पठाइदिएँ र बेलुका पनि उहाँहरूलाई यहाँ ल्याउने यहाँ खुवाउने व्यवस्था मिलाएको छु र हामीले उहाँहरूलाई चाहिँ नि तपाईँहरूको बच्चाहरू चाहिँ हामी पढाउँछौँ पनि हामीले भनेको छौँ उहाँहरूको अवस्था देखेर अनि उहाँलाई जो वृद्ध साथी उहाँलाई चाहिँ हामीले के भनेको छौँ तपाईँहरू चाहिँ नि यो तपाईँ अलिकति खानु हुँदैछ अल्कोहल खानुहुन्छ यो नखानुहोस् पनि भनेर हामीले चाहिँ त्यो उहाँलाई भन्यौँ र यसरी चाहिँ नि ज्यादा पीडितहरू हुनुहुन्छ उहाँलाई खोजी चाहिँ ल्याएर चाहिँ हामीले खुवाउने र अहिलेको अवस्थामा जसरी हुन्छ अब हामी एकदम सेफ्टी पनि प्रयोग गरिरहेका छौँ विभिन्न स्वास्थ्यको कार्यक्रमहरू चलाएको छ हाम्रो नगर अस्पतालले जुन चाहिँ कार्यक्रमहरू गरिरहेको छ त्यो विभिन्न चाहिँ विदेशबाट आउनुभएका सबै मानिसहरूलाई चाहिँ खोजी लिएर गएर चाहिँ उहाँ चेकअप गर्नुभएको छ। सर्वप्रथम हामीले हाम्रो वडामा 7 नम्बर वडामा चाहिँ वडाको सदस्यहरूको संयोजकत्वमा सम्पूर्ण सहयोगीहरूलाई लिएर राहत कुपन 1000 बराबरको राहत कुपन हामीले बाँड्यौँ र त्यस बाँडिसक्दाखेरि पनि कतिपयहरूको गुनासो आयो कि हामीले पाएका छैनौँ भनेर चाहिँ धेरै व्यक्तिहरूको गुनासो आइरहेको हुँदाखेरि त्यस पछाडि हामीले दोस्रो चरणमा 260 प्याकेट हामीले करिब 3-4 दिन अगाडि मात्रै 260 प्याकेटको चामल अनि तेल 8 लिटर तेल त्यस पछाडि रातो दाल 1 किलो दाल हालेर सम्पूर्णलाई हामीले त्यो दियौँ र त्यो दिइसकेपछि पनि यहाँनिर मान्छेको भिड धेरै भयो र त्यो नगर्दा अब हामीले सबैभन्दा महत्त्वपूर्ण के गर्ने त भनेर सोच्दाखेरि चाहिँ अब चाहिँ यहाँनिर चाहिँ जसले खाना बिहान बेलुकाको खाना पाउनु भएको छैन कति छुटेका छन् हामीले पनि त्यसमा चित्त दुखाइ छ किनभने चाहिँ कतिपयलाई हामीले गर्न सकेनौँ होला त्यसमा हामी क्षमा प्रार्थी छौँ र चाहिँ अब चाहिँ गर्नुपर्छ जसले खाना पाउनु भएको छैन उहाँहरूलाई भन्ने उद्देश्य हाम्रो चाहिँ भएको कारणले गर्दाखेरि त्यसपछि हामीले आह्वान गऱ्यौँ सम्पूर्ण वडावासीहरूलाई चाहिँ यहाँनिर चाहिँ यहाँ रहनुभएका विभिन्न वर्गका मजदुर ज्याला वर्गका व्यक्तिहरूलाई र बिहान बेलुका हामीले खुवाइरहेका छौँ। यहाँ 100-150 जना मान्छेले हामीले यहाँ खाइराख्नु भएको छ बिहान बेलुका हामीले चाहिँ सबैलाई उहाँले राखेर डिस्टेन्स कायम गरेर एकदम चाहिँ प्रभावकारी रूपमा हामीले सबैलाई खाना खुवाइरहेको छौँ। अहिलेसम्म कसैको त्यस्तो चाहिँ आजसम्म हामीले चाहिँ अहिले यो खाना खुवाउन थालेदेखि चाहिँ कसैको पनि हामीले खाना पाएनौँ के भएन भनेर गुनासो पाएको छैन। तथापि पनि यदि कोही त्यस्तो यस हाम्रो वडा नम्बर 7 भित्रमा त्यस्तो कोही हुनुहुन्छ भनेदेखि हामीले सूचना निकालेको छौँ। वडा नम्बर 7ले सूचना निकालेको छ। सम्पर्क गरेर ती व्यक्तिहरूसँग सम्पर्क गरेर तपाईँहरूले यहाँ आफ्नो आनन्दले कसैको पनि निडर भएर आनन्दले आएर खान सक्नुहुन्छ। बिहान बेलुका हामीले स्वच्छ खाना खुवाइरहेका छौँ हामीले त्यसमा कुनै केही छैन र सम्पूर्ण म यहाँका वडावासीमा रहनुभएका विपन्न वर्गका 77 जिल्लामा बाट आएर बसिरहनुभएका जसलाई घर जान पाउनुभएको छैन आफ्नो गाउँ जान पाउनुभएको छैन कहाँ जाउँ कहाँ गएर खाने भन्ने कुरा मनमा कौतूहलता भइरहेका व्यक्तिहरूलाई हाम्रो आएर यस वडा नम्बर 7 को वडा कार्यालय नजिकैको यो कवड हलमा हामीले खुवाउने कार्यक्रम रहेको छ। बेलुका 5 बजेदेखि 7 बजेसम्म खुवाउँछौँ र बिहान हामी 10 बजेदेखि खुवाइरहेका छौँ। निरन्तर 2 दिन भइरहेछ अहिले र हामी यो लकडाउन अवधिसम्म हामीले खुवाउने जमर्को गरिरहेका छौँ। विश्वव्यापी महामारीको रूपमा यो कोभिड-19ले चाहिँ विश्व नै त्रसित अवस्थामा रहेको बेलामा चाहिँ हाम्रो यस कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 7 मा अवस्थित मजदुर र विपन्न अपाङ्ग यो सम्पूर्ण विद्यार्थीहरू जो चाहिँ बिहान र बेलुका काम गरेर छाक्टन विवश भएका नेपाली हुनुहुन्छ उहाँहरूलाई चाहिँ सम्पूर्ण मनकारी मनहरूबाट पनि सबैले चाहिँ आफ्नो सहयोगको भावना राखेर आफूले सक्दो खालका सहयोगी हातहरूबाट चाहिँ अब हामीले राहतका कोषहरू खडा गरेर चाहिँ यो अवस्थालाई चाहिँ तत्कालको लागि चाहिँ समाप्त गर्नको लागि सबै सहयोगी हातहरू अगाडि बढेको छ। त्यसै गरेर चाहिँ त्यसै गरेर खानपिनको व्यवस्थाको रूपमा हेर्ने हो भने चाहिँ हिजोबाट हामीले सुरु गरेको छौँ र त्यसमा चाहिँ 95 व्यक्ति चाहिँ आएर खाना खाइदिनु भएको छ र प्याकेटको सिस्टमले पनि अब जस्तै अपाङ्ग गर्भवती जो आउन सक्नु हुँदैन त्यस्तो ठाउँमा चाहिँ हामीले यो तत्कालको खाना चाहिँ पुर्याउने व्यवस्था पनि प्रबन्ध गरेका छौँ। आरडीटी विधिबाट परीक्षण गर्दा कोभिड-19 पोजिटिभ देखिएका 2 जना नर्समा पीसीआर परीक्षण गर्दा कोरोना नभएको पुष्टि भएको छ। केन्द्रीय कारागारका कैदीहरूको स्वास्थ्य परीक्षणमा खटिएका उनीहरूलाई मंगलबार आरडीटी विधिबाट गरिएको कोरोना भाइरसको जाँचको रिपोर्ट पोजिटिभ देखिएको थियो। पोजिटिभ देखिएका 2 जनालाई उपचारका लागि टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसनमा राखिएको थियो।
बुधबार नै स्वाब सङ्कलन गरी पीसीआरबाट गरिएको परीक्षणको रिपोर्ट बुधबार बिहान आएको र नेगेटिभ देखिएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका एक चिकित्सकले जानकारी दिनुभयो। नेपाल प्रहरीका 19 प्रहरी उपरीक्षकलाई प्रहरी वरिष्ठ उपरीक्षकमा बढुवाका लागि सिफारिस गरिएको छ। गृह सचिव महेश्वर नेउपानेको अध्यक्षतामा बढुवा सिफारिस समितिको बैठकले उनीहरूलाई एसएसपीमा बढुवाका लागि सिफारिस गरेको हो। बढुवा सिफारिस हुने एसपीमा वीरेन्द्र कुमार बस्याल, जनक भट्टराई, विष्णु कुमार केसी, भरत बहादुर बोहरा, कुबेर कठायत, केदार ढकाल, अशोक सिंह, सुदीप गिरी, दुर्गा सिंह, रविन्द्र केसी, राजेशनाथ बास्तोला, किरण थापा र नवराज भट्ट रहेका छन्। प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 27 को उपनियम 940 को प्रावधान अनुरूप सिफारिस गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। कोरोना भाइरस रोकथामका लागि गरिएको लकडाउनको समयमा शिक्षकलाई अनलाइनबाट तालिम सञ्चालन गरिएको छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनले भर्चुअल माध्यमबाट देशका विभिन्न ठाउँमा रहेका शिक्षकहरूलाई सम्पर्कमा जोडेर प्रविधि मैत्री तालिम सञ्चालन गरेको हो। संगठनको पोखरा महानगर कमिटीले प्रदेश र केन्द्रीय समितिसँग समन्वय गरेर वैशाख 6 गतेदेखि तालिम सञ्चालन गरिरहेको छ। बन्दाबन्दीका कारण घरमै बसेका शिक्षकको क्षमता विकासका लागि प्रविधिको प्रयोग गरेर तालिम सञ्चालन गरिएको संगठनका गण्डकी प्रदेश कमिटी अध्यक्ष सोमनाथ ढुङ्गानाले जानकारी दिनुभयो। शिक्षकहरूलाई नवीनतम शिक्षण विधि र प्रविधिको विषयमा विषय विशेषज्ञहरूले घरबाटै प्रशिक्षण दिने व्यवस्था मिलाएको संगठनका महानगर समितिका अध्यक्ष भुवन सुवेदीले बताउनुभयो। कोरोना भाइरस संक्रमण नियन्त्रण तथा उपचार कोषमा अहिलेसम्म 2,11,65,58,275 रुपैयाँ सङ्कलन भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार मंगलबार मात्रै 1,35,03,420 रुपैयाँ कोषमा जम्मा भएको छ। सरकारले कोभिड-19 को रोकथाम र नियन्त्रणका लागि सहयोग पुर्याउन कोष स्थापना गरेको हो। कोषमा सङ्कलन भएको रकम रोकथाम र नियन्त्रणका लागि सरकारले खर्च गर्ने बताएको छ। नेपाली सेनाले भारतबाट 2,40,00,000 रुपैयाँ बराबरको औषधि ल्याउने भएको छ। कोरोना भाइरसको उपचारका लागि आवश्यक औषधि खरिदका लागि 1,50,00,000 भारतीय रुपैयाँ करिब नेपाली 2,40,00,000 बढी भुक्तानी दिन लागेको हो। रकम भुक्तानीका लागि भारतलाई रकम भुक्तानी गर्न परराष्ट्र मन्त्रालयमा पत्रचार हुने जङ्गी अड्डा स्रोतले बताएको छ। रकम जम्मा गरेपछि भारतले दिल्ली स्थित नेपाली दूतावासमा 53 प्रकारका औषधि जम्मा गर्नेछ। त्यसपछि नेपालले आवश्यक औषधि ल्याउनेछ। ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलसँग भएको सम्झौता विवादमा आएपछि सरकारले 16 चैतमा स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिएको थियो। भारतमा 2 दिनका लागि र्यापिड टेस्टिङ किटबाट परीक्षण रोकिने भएको छ। र्यापिड टेस्टिङ किटको विश्वसनीयतामाथि प्रश्न उठिरहेका बेला इन्डियन काउन्सिल फर मेडिकल रिसर्च आइसिएमआरले 2 दिनका लागि र्यापिड टेस्टिङ किटको प्रयोग नगर्न सबै राज्यहरूलाई निर्देशन दिएको हो। आइसिएमआरले 2 दिनका लागि किटको प्रयोग नगर्न भनेको हो। आइसिएमआरका अनुसार ती किटको पुनः परीक्षण हुने र त्यसमा कुनै खराबी नदेखिए मात्रै 2 दिनपछिको प्रयोगमा अनुमति दिइनेछ। आइसिएमआरका प्रवक्ता डाक्टर आर गंगा खेडरका अनुसार परीक्षणमा खराबी देखिए निर्माताबाट नयाँ किट मगाइनेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा स्थायी बसोबासको नयाँ अनुमति ग्रीन कार्ड दिने काम 2 महिनासम्म बन्द गर्ने घोषणा गर्नुभएको छ। यसअघि ट्रम्पले ट्विट गरेर आप्रवासीहरूलाई अमेरिका आउन रोक लगाउने जानकारी दिनुभएको थियो। मंगलबार रातिको नियमित प्रेस ब्रिफिङमा ट्रम्पले आदेश अमेरिकामा स्थायी रूपमा बस्न चाहनेहरूमाथि लागू हुने र अस्थायी रूपमा काम गर्न अमेरिका आउनेहरूका लागि लागू नहुने बताउनु भएको छ। ट्रम्पले अमेरिकामा स्थायी बसोबास गर्ने नयाँ आप्रवासीहरूलाई 60 दिनपछि प्रतिबन्ध लगाउने कि नलगाउने भन्ने कुरा अमेरिकी अर्थव्यवस्थामा निर्भर गर्ने बताउनु भएको छ। अमेरिकीहरूको रोजगारी रक्षा गर्नुपर्ने पहिलो प्राथमिकता भएकाले आप्रवासीहरूलाई रोक लगाउन आवश्यक रहेको ट्रम्पको भनाइ छ। आप्रवासी किसानहरूको बारेमा सोधिएको एक प्रश्नमा ट्रम्पले यस आदेशले किसानहरूलाई असर नगर्ने बताउनु भएको छ। कोरोना भाइरस रोकथाम गर्न नसकेको भन्दै अमेरिकाको मिजौरी राज्यले चीन सरकार विरुद्ध मुद्दा दायर गरेको छ। मिजौरीका महान्यायाधिवक्ता एरिक स्मिथले अमेरिकी संघीय अदालतमा दायर गरेको मुद्दामा भाइरस फैलन नदिन चीनले केही नगरेको आरोप लगाएका छन्।
उनले कोरोना भाइरसकै कारण मिजौरीवासीले अरबौं डलरको क्षति बेहोरेको दाबी समेत गरेका छन्। महान्यायाधिवक्ता स्मिथले युएस डिस्ट्रिक्ट कोर्ट फर द इस्टर्न स्टेट अफ मिजौरीमा मंगलबार दायर गरेको मुद्दामा 2019 को डिसेम्बरदेखि जनवरी 2020 सम्म भाइरसबारे विश्वलाई झुट बोलेको भन्दै चीन सरकार, चिनिया कम्युनिस्ट पार्टी र अन्य चिनिया अधिकारी सहित विभिन्न चिनिया संस्थालाई विपक्षी बनाइएको छ। कोरोना भाइरसको महामारीसँगै लगाइएको लकडाउन खुकुलो भएसँगै चीनमा एक फुटबल क्लबले आफ्नो महत्वाकांक्षी योजना निरन्तरता दिएको छ। ग्वान्जाउ एभरग्रान्डेले आकर्षक रूपमा 1 लाख दर्शक क्षमताको रङ्गशाला बनाउने घोषणा गर्यो, जुन विश्वकै सबैभन्दा ठूलो फुटबल रङ्गशाला हुनेछ। कमलको फूलको आकारमा डिजाइन गरिएको रङ्गशाला 1 अर्ब 70 करोड अमेरिकी डलरको लागतमा सन् 2022 सम्म निर्माण पूरा गर्ने जनाइएको छ। विश्वस्तरीय मान्यताको रूपमा सिडनीको ओपेरा हाउस र दुबईको बुर्ज खलिफासँग तुलना गर्दै नारा दिएर यसको काम गत बिहीबार सुरु गरिएको छ। 1 लाख सिटको रङ्गशालाले हाल विश्वकै सबैभन्दा ठूलो रहेको बार्सिलोनाको क्याम्प 9 को 79,354 सिट क्षमतालाई उछिन्नेछ। साङ्घाई स्थित अमेरिकी डिजाइनर हसन सईदले एभरग्रान्डेको समूहका प्रमुख सु जियायिनको धारणा अनुसार रङ्गशालाको डिजाइन गरेका हुन्। कोरोना भाइरस संक्रमण महामारी विरुद्ध लड्न सहयोग गर्नका लागि बार्सिलोनाले आफ्नो घरेलु मैदान नु क्याम्पको नाम अर्को सिजनका लागि बेच्ने भएको छ। कुल 79,000 दर्शक क्षमताको रङ्गशालाको नाम 1 वर्षका लागि बिक्री गरेर आएको रकम कोभिड-19 प्रकोप विरुद्धको अनुसन्धानमा हुने कार्यक्रमलाई प्रदान गरिनेछ। क्लब इतिहासमा बार्सिलोनाले नु क्याम्पको नाम बेच्न लागेको यो पहिलो पल्ट हो। नु क्याम्पको नाम बिक्रीका लागि अर्को सातादेखि प्रायोजक खोज्ने काम सुरु हुनेछ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।